नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। नागरिकता विधेयक 2079 लाई पुनर्विचारका लागि विधान व्यवस्थापन समितिमा पठाइयो। नागरिकता विधेयकमाथि पुनर्विचार गर्न विधान समितिको बैठक सोमबार आह्वान। नागरिकता दिने कुरामा एमाले बाधक भयो भनेर सत्तारूढ गठबन्धनले भ्रम फिजाउने कोसिस गरिरहेको अध्यक्ष ओलीको आरोप। एमालेले आगामी निर्वाचनमा बहुमत ल्याउनु पर्नेमा जोड। आइतबार शेयर बजार नेप्से 33.36 अङ्कले घटेर 1989 अङ्कमा 2 अर्ब 5 करोडको कारोबार। नयाँ दिल्लीमा आचार संहिता विपरीत बनेका 2वटा 40 तले टावर भत्काइयो। टावर भत्काउन 3700 किलो विस्फोटक पदार्थ प्रयोग। र घरेलु टोली केन्या विरुद्धको तेस्रो टी20 खेलमा नेपाल 4 विकेटले विजयी। 5 खेलको टी20 सिरिजमा नेपालको 2-1 को अग्रता। चौथो टी20 सोमबार हुने। सुरु गरौं नागरिकता विधेयक विधान व्यवस्थापन समितिमा पठाइएको सम्बन्धी समाचारबाट। राष्ट्रिय सभाले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई पुनर्विचारको लागि विधान व्यवस्थापन समितिमा पठाएको छ। राष्ट्रिय सभाको आइतबार बसेको दोस्रो बैठकले नेपाल नागरिकता विधेयक 2079 लाई पुनर्विचारका लागि विधान व्यवस्थापन समितिमा पठाएको हो। गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको सो विधेयकलाई पुनर्विचारका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव बैठकमा पेश गर्नुभएको थियो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सो प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभयो। आइतबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता पठाएको नेपाल नागरिकता विधेयक 2079 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी सभा समक्ष गराउनु भएको थियो। राष्ट्रपति कार्यालयबाट पुनर्विचारका लागि फिर्ता भएको सो विधेयक भदौ 2 गते बिहीबार बसेको प्रतिनिधि सभाको बैठकले यथावत रूपमा पारित गरेको थियो। राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभाका सचिव फुयालले प्रतिनिधि सभाबाट उत्पत्ति भई सो सभाबाट पारित भएका बीमा विधेयक 2075, पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076, सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 सम्बन्धी प्रतिनिधि सभाबाट प्राप्त सन्देशहरू टेबल गर्नुभयो। त्यस्तै राष्ट्रिय सभाले पारित गरी प्रतिनिधि सभामा पठाइएको शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 लाई प्रतिनिधि सभाले संशोधन सहित फिर्ता पठाएको सन्देश पनि सभा समक्ष टेबल गर्नुभयो। त्यसैगरी उहाँले राष्ट्रिय सभाबाट पारित भई सन्देश सहित प्रतिनिधि सभामा पठाइएका शपथ सम्बन्धी विधेयक 2078, तथ्याङ्क विधेयक 2076, स्ट्यान्डर्ड नाप र नौतौल विधेयक 2076 र प्रत्यायन विधेयक 2076 सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी सभा समक्ष गराउनुभयो। बैठकले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले प्रस्ताव गर्नुभएको योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2079 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत पनि गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक भदौ 16 गते बिहीबार दिउँसो 2:59 बजे बस्ने गरी बोलाइएको छ। नेकपा एमालेले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर बनाएको केन्द्रीय निर्वाचन परिचालन कमिटिको सचिवालय गठन गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको केन्द्रीय निर्वाचन परिचालन कमिटिको पहिलो बैठकले 34 सदस्यीय सचिवालय गठन गर्ने निर्णय गरेको हो। बैठकले पार्टीका उपमहासचिव विष्णु रिमाललाई केन्द्रीय निर्वाचन परिचालन कमिटी र त्यसले बनाएको सचिवालयको पनि सचिवको जिम्मेवारी तोकेको छ। अध्यक्ष केपी शर्मा ओलीले बैठकमा प्रस्तुत गर्नुभएको सो प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। त्यस अवसरमा अध्यक्ष ओलीले आगामी निर्वाचनमा पार्टीलाई विजयी बनाउने संकल्प र दृढ आत्मविश्वासका साथ अघि बढ्न पनि सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्नुभयो। उहाँले आफ्नो पार्टी आगामी सरकार एमालेको भन्ने मूल नाराका साथ आगामी निर्वाचनमा अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। निर्वाचन परिचालन कमिटीको पहिलो बैठकले हिजो निर्वाचन परिचालनको सन्दर्भमा एमालेको बहुमतको सरकार देशलाई आवश्यक छ, त्यसकारण
आगामी सरकार एमालेको यही नारा लिएर हामी अगाडि बढ्छौँ। अध्यक्ष ओलीले केन्द्रीय निर्वाचन परिचालन कमिटिका सदस्यहरूलाई कमिटिका सचिवको जानकारीमा रही निर्वाचनको तयारीका काममा केन्द्रित हुन पनि निर्देशन दिनुभयो। एमालेले अध्यक्ष ओलीको नेतृत्वमा 451 सदस्यीय केन्द्रीय निर्वाचन परिचालन कमिटी यसअघि नै गठन गरिसकेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई नागरिकता दिने कुरामा आफ्नो पार्टी बाधक भए भनेर सत्तारूढ गठबन्धनले भ्रम फिजाउने कोसिस गरिरहेको आरोप लगाउनु भएको छ। विगतमा 60 वर्ष उमेर पुगेकाहरूलाई एमालेले मार्छ भनेर भ्रम छरे जस्तै अहिले पनि जनतालाई नागरिकता दिने कुरामा एमाले बाधक बन्यो भनेर भ्रम फैलाउने कोसिस सत्तारूढ दलहरूले गरिरहेको भन्दै अध्यक्ष ओलीले त्यसको खण्डन गरेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। उहाँले जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने काम किन अल्झाएर राखेको भन्दै सरकारलाई प्रश्न समेत गर्नुभयो। नेकपा एमाले जनताको हरेक समस्या समाधान गर्दै आएको र गर्ने पार्टी भएको उल्लेख गर्दै अध्यक्ष ओलीले नागरिकताको समस्या स्थायी रूपमा समाधान गर्न आफ्नो पार्टीले चाहेको बताउनुभयो। भ्रम भिजाउन खोजिरहेका छ, तर म भन्न चाहन्छु भ्रम पर्नुपर्ने कुनै आवश्यकता पनि छैन। नेकपा एमाले जनताका समस्या समाधान गर्न चाहन्छ, जनताका समस्या समाधान गरिआएको पार्टी हो र जनताका समस्या हरेक नागरिकताको समस्या पनि समाधान गर्न चाहन्छ। यसै गरेर हरेक समस्याहरू समाधान गर्न चाहन्छ नेकपा एमाले। अध्यक्ष ओलीले आफ्नो पार्टीले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन जित्नै पर्ने दोहोर्याउनुभयो। राष्ट्रको हितको रक्षा र सम्मानका लागि, राष्ट्रियताको रक्षा र सम्वर्धनका लागि, मुलुकको स्वाधीनताको सही ढङ्गले प्रयोग गर्नका लागि एमालेले आगामी निर्वाचनमा बहुमत ल्याएर सरकार बनाउनु पर्ने उहाँको तर्क थियो। निर्वाचन आयोगले आजदेखि एक सातासम्म मतदाता नावली अद्यावधिक तथा दावी विरोधको प्रक्रिया सुरु गरेको छ। मतदाता नावली ऐन 2073 बमोजिम निर्वाचनको मिति घोषणा भएको दिन 2079 साउन 19 गतेसम्म सङ्कलन भएको र मतदान हुने मितिभन्दा अघिल्लो दिन 2079 मङ्सिर 3 गतेसम्म 18 वर्ष उमेर पुग्ने व्यक्तिको मतदाता नावली अद्यावधिक तथा दावी विरोधको प्रक्रिया सुरु गरिएको आयोगले जनाएको छ। अद्यावधिक कार्यक्रम अनुसार आइतबारदेखि अर्को आइतबारसम्म मतदाता नावली अद्यावधिक तथा दावी विरोधको समय दिएको छ। उक्त अवधिमा नावलीमा भएको त्रुटि सच्याउने, कसैले झुटा विवरण दिई नावलीमा नाम समावेश गरेको भए त्यसको विरोधमा उजुरी दिने, दोहोरो नावली भएको भए हटाउन निवेदन दिने, एका घर परिवारका सदस्यहरूको मृत्यु भएको भए हटाउन निवेदन दिने, एकै वडाका 2 वा 2 भन्दा बढी मतदान स्थल भएकोमा पाएक पर्ने मतदान स्थलमा नाम सार्न निवेदन दिने लगायतका विषयमा काम हुने बताइएको छ। नावली अद्यावधिक कार्यका लागि इमेल, फ्याक्स र अनलाइनबाट समेत निवेदन दिने व्यवस्था गरिएको आयोगले जनाएको छ। मतदाता नावली अद्यावधिक कार्यक्रम सम्पन्न भएपछि प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचनको लागि मिति 2079 भदौ 31 गते अन्तिम मतदाता नावली प्रकाशन हुनेछ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन चाहने राजनैतिक दलले निर्वाचन आयोगमा निवेदन दिने समय आज सकिँदैछ। आयोगले भदौ 10 देखि 12 गतेसम्म निवेदन पेश गर्न दिएको समय अनुसार आइतबार अन्तिम दिन हो। समानुपातिकतर्फ भाग लिन चाहने दलले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिनुपर्नेछ। निवेदन दिँदा प्रतिनिधि सभातर्फ समानुपातिक निर्वाचन निर्देशिका 2079 को अनुसूची 2 अनुसार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिनुपर्नेछ। त्यस्तै प्रदेश सभा सदस्यका लागि भने समानुपातिक निर्वाचन निर्देशिका 2079 को अनुसूची 4 अनुसार राजनीतिक दलले आफ्नो दल दर्ता गर्नुपर्नेछ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार।
पछिल्लो 24 घण्टामा थप 202 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3833 जनाको परीक्षणमा 202 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 2064 जनाको पीसीआर परीक्षण गर्दा 164 जना र 1769 जनाको एन्टिजेन परीक्षण गर्दा 38 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3313 पुगेको छ। पछिल्लो 24 घण्टामा 462 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 3151 जना होम आइसोलेसनमा रहेका छन् भने 162 जना संस्थागत आइसोलेसन र 44 जना आइसियुमा छन्। यस्तै 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,47,204 पुगेको छ। पश्चिम तराईका थारू समुदायले अटवारी पर्व मनाउँदैछन्। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङमा बसोबास गर्ने थारू समुदायले माघे पछिको ठूलो पर्वका रूपमा अटवारीलाई मनाउने गर्दछन्। श्रीकृष्ण जन्माष्टमी पछिको पहिलो आइतबार व्रत बस्ने र सोमबार सकिनेछ। पर्वको पहिलो रात दरका रूपमा भात माछा चोखो तरिकाले पकाउने र भाले नवास्दै उठेर खाने चलन रहेको थारू संस्कृतिवेद अशोक थारूले बताउनुभयो। त्यस्तै अटवारीको दोस्रो दिन बिहानै नुहाई धुवाई गरेर 3, 5 अथवा 7 प्रकारको तरकारी पकाइन्छ। परिकार खानु पूर्व आफ्नो खानाबाट आधा भाग झिकेर अलग राख्ने प्रचलन छ। यसरी छुट्याइएको परिकार विवाहित छोरीचेलीलाई कोसेलीका रूपमा उपहार दिने गरिन्छ। यो पर्वले दाजुभाइ तथा दिदीबहिनीहरूको सम्बन्ध समेत प्रगाढ हुने विश्वास थारू समुदायमा छ। थारू समुदायको यो पर्वका अवसरमा आज सुदूरपश्चिम प्रदेश सरकारले कैलाली, कञ्चनपुर लगायतका जिल्लामा सार्वजनिक बिदा दिएको छ। यसअघि भदौ 19 गते आइतबारका दिनलाई बिदा दिएकोमा संशोधन गरी आज दिने निर्णय भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई गरिबी र पछौटेपनबाट मुक्त गर्न प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिनुपर्ने बताउनु भएको छ। आइतबार अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको काठमाडौँमा आयोजित केन्द्रीय कमिटिको प्रथम विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले देशलाई गरिबी, अभाव र पछौटेपनबाट मुक्त गर्न प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिनुपर्ने बताउनु भएको हो। उहाँले देशको वर्तमान शिक्षा प्रणालीलाई व्यावहारिक बनाउनु पर्ने बताउनुभयो। उहाँले सबै नागरिकहरूलाई सिपको तालिम दिनुपर्ने पनि बताउनुभयो। अध्यक्ष नेपालले अनुशासित र मेहनती नागरिक भएका देशहरू मात्रै विकासमा अगाडि बढ्न सकेको उल्लेख गर्दै नेपालमा पनि विकासका लागि असल नागरिक उत्पादन हुनुपर्ने बताउनुभयो। नेपाल देशलाई पनि प्रगतिको बाटोमा लिएर जानु छ भने, नेपाल देशलाई पनि गरिबी, अभाव र पछौटेपनबाट मुक्त गर्नु छ भने हामीले असल नागरिक उत्पादन गर्नुपर्छ। त्यसको निम्ति शिक्षा प्रणाली ठिक हुनुपर्छ। उहाँले विद्यार्थी संगठनलाई सबै विश्वविद्यालयहरूमा विस्तार गर्न अनुरोध गर्नुभयो। अध्यक्ष नेपालले आगामी संघ र प्रदेशको निर्वाचनमा जनमतलाई आफ्नो पक्षमा तान्नका लागि सक्रिय हुन विद्यार्थी नेता कार्यकर्ताहरूलाई निर्देशन पनि दिनुभयो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको महाभियोगको आरोप पुष्टि हुने आधारसहित नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले उपलब्ध प्रमाणहरू महाभियोग सिफारिस समितिमा बुझाएका छन्। आइतबार अपराह्न सिंहदरबार स्थित संसद सचिवालयमा पुगेर नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्य नेतृत्वको टोलीले निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्ध लगाइएको महाअभियोग सिफारिस समितिले प्रमाण पेश गर्न दिएको समयभित्रै आफूहरूसँग उपलब्ध प्रमाणहरू पेश गरेको हो। महाभियोग सिफारिस समितिले यही श्रावण 10 गते शुक्रबार 3 दिनभित्र त्यसका प्रमाणहरू पेश गर्न नेपाल बार र सर्वोच्च बारलाई पत्राचार गरेको थियो। आइतबार आफूहरू उपलब्ध सो सम्बन्धी प्रमाणहरू लिखित रूपमा बुझाइएको नेपाल बार एसोसिएसनका अध्यक्ष घिमिरेले बताउनुभयो। उहाँले आफूहरूले बुझाएको सो प्रमाणलाई गम्भीरतापूर्वक लिई महाभियोग प्रस्ताव पारित गर्न पनि महाभियोग सिफारिस समितिलाई आग्रह गर्नुभयो।
नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनले पनि छुट्टा-छुट्टै दुईटा प्रतिवेदन हामीले बुझाएका छौँ। हामीलाई विश्वास छ यो संघीय संसद सचिवालय संघीय संसदले यसलाई गम्भीरतापूर्वक लिएर यो महाभियोग प्रस्ताव पास गर्नेतर्फ आफ्नो कारबाही अगाडि बढाउनेछ भन्ने कुरा चाहिँ हामीले विश्वास लिएका छौँ। एसोसिएसनले भने सो महाभियोग प्रस्तावबारे वरिष्ठ कानुन व्यवसायीहरूको पनि राय लिन महाभियोग सिफारिस समितिलाई आग्रह गरेको छ। एसोसिएसनका अध्यक्ष पूर्णमान साक्यले वरिष्ठ कानुन व्यवसायीहरूको पनि राय लिएर सो महाभियोगबारे आवश्यक निर्णयमा पुग्न समितिलाई आफूहरूले आग्रह गरेको बताउनुभयो। कानुन व्यवसाय गरेर बसेका सिनियर एडभोकेट छन् र यस विषयवस्तुमा धेरै जानकार पूर्व अध्यक्षहरू र वरिष्ठ सदस्यहरूलाई तपाईहरूले बोलाएर समितिले बुझिदिनु पर्यो, उहाँहरूको भ्युजहरू लिइदिनु पर्यो। यसले जसरी अमेरिकामा जसरी बेलायतमा चाहिँ पार्लियामेन्ट्री कमिटिजहरू इन्भेस्टिगेसन गर्दाखेरि उहाँहरूको रायलाई चाहिँ विशेष रूपमा चाहिँ महत्त्व दिएर चाहिँ रेकर्डिङ गरिन्छ, त्यसरी गरिदियोस् भन्ने हाम्रो चाहिँ आग्रह छ। त्यो कुरा हामीले यो निवेदनमा पनि माग गरेका छौँ। महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश जबरामाथि यही भदौ 15 गते बयान लिँदैछ। उहाँ विरुद्ध गत फागुन 1 गते सत्तारूढ दलका सांसदहरूले महाभियोग प्रस्ताव संसदमा दर्ता गराएका थिए। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विद्यालयहरूले कक्षा 11 र अन्य तहका विद्यार्थीहरूलाई चर्को शुल्क लिएको विषयमा सरकारले अनुगमन गर्ने बताउनु भएको छ। आइतबार नेपाली विद्यार्थी संघले समग्र शैक्षिक विकासका लागि तत्कालिक तथा संरचनागत समस्या सम्बोधन गर्न माग सहितको ज्ञापन पत्र बुझे पश्चात मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। मन्त्री पौडेललाई विद्यार्थी संघले 29 बुँदे माग सहित ज्ञापन पत्र बुझाएको छ। मन्त्री पौडेलले संघको ज्ञापन पत्रमा माग गरिएको पछिल्लो समयमा विद्यालयहरूले विद्यार्थी भर्नामा चर्को शुल्क लिएको विषयमा अनुगमन गर्ने तयारीमा रहेको उल्लेख गर्नुभयो। उहाँले संघले उच्च शिक्षामा पनि व्यथिति रहेको सुझाव दिएको भन्दै उच्च शिक्षामा रहेका समस्या समाधान गर्न मन्त्रालय गम्भीर रहेको बताउनुभयो। व्यथिति छ कि भन्ने प्रश्न पनि यहाँ उठ्यो। हामीले डाक्टर रामकृष्णको नेतृत्वमा एउटा कमिटी बनाएर त्रिभुवन विश्वविद्यालयकै उहाँहरूको हकमा 86 वटा विदेशबाट सम्बन्धन लिएका कलेजहरू, तिनीहरूको भौतिक पूर्वाधार कस्तो छ, त्यहाँका विद्यार्थीहरूले पनि इक्विभ्यालेन्सकै समस्या आउँछ, कुन कुन विश्वविद्यालयबाट भेरिफिकेसन छन् कि छैन, र त्यो चाहिँ परराष्ट्र मार्फत बुझेर त्यो विश्वविद्यालय त्यहाँको चाहिँ स्थापित विश्वविद्यालय हो कि होइन। हाम्रो नियमले चाहिँ संसारभरिका टप 1000 मध्ये पर्ने विश्वविद्यालयबाट मात्रै एफिलिएसन लिएर पढाउने व्यवस्था शिक्षा मन्त्रालयको छ। त्यस्तै नेभी संघका अध्यक्ष दुजाङ शेर्पाले भर्खरै सम्पन्न एसईई परीक्षा उत्तीर्ण भएर कक्षा 11 मा भर्ना भएका विद्यार्थीको विद्यालयहरूले भर्ना शुल्क 50% छुट गर्न माग गर्नुभयो। उहाँले कोरोना महामारीको मारमा परेका विद्यार्थीका अभिभावकलाई विद्यालयहरूको भर्ना शुल्कको नाममा लुट्ने काम गरेको दावी गर्नुभयो। जुन अहिले फी उठाएको छ, हामी 700 वटा हामी सबै पालिकाहरूलाई हामी पत्र हामी लेख्छौँ र हामीले उहाँलाई अनुरोध पनि गर्छौँ र तपाईँ मार्फत चाहिँ हामी सबै ठाउँमा चाहिँ यो कुरा सर्कुलर गर्नको लागि हजुर अनुरोध कि जुन 11 मा चाहिँ जुन शुल्क उठाएको छ यसको चाहिँ 50% मिना गरेर त्यसलाई चाहिँ त्यही फीमा चाहिँ मिना गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। संघले शिक्षा मन्त्रीलाई 1 महिनाभित्र चर्को शुल्क लिने विद्यालयहरूलाई कारबाही गरी कक्षा 11 मा भर्ना हुने विद्यार्थीहरूको लागि 50% छुटको व्यवस्था गर्न माग सहित अन्य 29 बुँदे माग राखेर ज्ञापन पत्र बुझाएको छ। भारतीय अभिनेता गोविन्दाले कला र संस्कृति बिना देशको पहिचान हुन नसक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित सुपर डान्सर नेपाल प्रतियोगिताको बारेमा जानकारी गराउन आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अभिनेता गोविन्दाले दर्शकहरूले कलाकारलाई सधैँ साथ दिनुपर्ने बताउनुभयो। उहाँले नेपालसँग आफ्नो प्रेम धर्मपत्नीको माध्यमबाट जुरेको बताउनुभयो। उहाँले हरेक मानिसले आफूले गरेको कामलाई यादगार बनाउने हिसाबबाट अघि बढाउन आवश्यक रहेको पनि बताउनुभयो।
कला संसारको अभिन्न अङ्ग भएको बताउँदै अभिनेता गोविन्दाले कला र संस्कृतिसँग जोडिएको व्यापारले देश समृद्ध बन्ने बताउनुभयो। उहाँले कलाकारहरूले व्यापार व्यवसायसँगै जोडिएर कमाई गर्ने भएकोले कलाकार, धनदाता, मातापिता, उद्योगी व्यापारीहरू भएको बताउनुभयो। दिया करें आर्टिस्ट लोगों का, और किसी न किसी रूप में यथाकथा कैसे ही आप जैसे चाहे आप यथा योग्य, क्योंकि देशकाल परिस्थितियों के साथ साथ आपके भी अपना बिजनेस जो है वो अलग अलग रूप धारण करता है, परंतु हम सब जुड़े रहें और आगे निकले। भूषण दाहालले निर्देशन गर्ने सुपर डान्सर नेपाल सोको निर्णायकका रूपमा भाग लिन गोविन्दा नेपाल आउनुभएको हो। 4 देखि 14 वर्ष उमेर समूहका बालबालिकाका बीच प्रतिस्पर्धा हुने यो रियालिटी सोको निर्णायकमा कलाकार भुवन केसी, जसिता गुरुङ र सुरेन्द्र राई रहनु भएको छ। बालगंगा खोलाको पुल बारा क्षेत्र नम्बर 3 का संघीय सांसद रामबाबु कुमार यादवको पहलमा निर्माण भएको छ। सांसद यादवकै पहलमा थप 2 वटा पसाहा खोला र मधुवन पसाहा खोलाको योजना यही 20 गते ठेक्का लाग्ने भएको छ। पसाहा खोला पुल निर्माणका लागि सडक विभागका कन्सल्टेन्सी गणेश कुमार गौतमको विज्ञ टोलीले सर्वेक्षण गर्नुभएको हो। पसाहा खोला र बालगंगा खोलाका कारण विगतदेखि नै त्यस वरपरका बासिन्दाले ठूलो जनधनको क्षति बेहोर्नु परेको छ। उक्त खोलाका कारण जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 12, 14, 17 र 18 लगायत हुलाकी सडक, रघुनाथपुर, भोराहा, मधुवन, रामनगर र जैतापुर वरिपरिका बासिन्दाले वर्षेनी वर्षायाममा खोलाको तटबन्ध नभएर खेतीयोग्य जग्गा कटानको समस्या बेहोर्दै आएको छ। पुल निर्माण भएपछि अब भने स्थानीयमा सहज महसुस भएको छ। पाल्पा खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले जिल्लाका सबै स्थानीय सरकार समक्ष छलफल र अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेको छ। विगतमा सम्पन्न भएका खानेपानी योजनाको समीक्षा गर्न र यस आर्थिक वर्षमा सञ्चालन गरिने योजनाका विषयमा छलफल गरिने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। 10 वटा स्थानीय तह रहेको पाल्पामा 2 वटा नगरपालिका र 8 वटा गाउँपालिकामा सरकारी बजेट नीति तथा कार्यक्रम र योजनाका विषयमा छलफलको कार्यक्रम आयोजना जिल्लामै पहिलो पटक खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले कार्यक्रम आयोजना गरेको हो। छलफल कार्यक्रमले सकारात्मक प्रभाव पारेको स्थानीय तहका प्रमुखहरूको अनुभव रहेको छ। यो आर्थिक वर्ष 79-80 मा सम्पन्न हुने योजनाहरू अथवा बजेटको बारेमा छलफल गर्न सक्दाखेरि हामीले चाहिँ यसलाई कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकिन्छ यो चाहिँ हामीले चाहिँ यो बसाइ क्रममा गर्न सकेका छौँ। कार्यालयमै आयोजित छलफल तथा अन्तर्क्रियाका कारण स्थानीय सरकारलाई समेत सहज वातावरण बनेको र समन्वय गरेर काम गर्न अवसर सृजना भएको छ। गर्नुपर्ने कामको विषयमा जानकारी गराउनुभयो र यो अत्यन्तै महत्त्वपूर्ण अन्तर्क्रिया भएको छ। कार्यक्रममा बगनासकाली गाउँपालिकाका अध्यक्ष हरिप्रसाद पाठकले पछिल्लो समयमा लिफ्टिङ योजना बढी भएको र यस्ता लिफ्टिङ योजना खर्चिलो पनि भएको सुझाव दिनुभयो। थोरै धेरै रकम छुट्याउने जुन कारणले गर्दाखेरि हाम्रा चाहिँ योजनाहरू समयमा पुरा नहुने एउटा चाहिँ समस्या खानेपानीमा मैले देखिरहेको छु। स्थानीय सरकारलाई आउने दिनमा खानेपानीको लागि योजना निर्माण गर्न सजिलो भएको बगनासकाली गाउँपालिका सरकार प्रमुख सरस्वती चिदीको बुझाइरहेको छ। सरकारी कार्यालयहरूमध्ये खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नै पहिलो पटक स्थानीय सरकार समक्ष छलफल भएको हो। सकारात्मक प्रभाव परेको र वार्षिक नीति कार्यसँग योजनाका विषयमा छलफल गर्नुपर्ने उद्देश्य राखिएको छ। वर्तमान अवस्था र गत आर्थिक वर्षमा भएको खर्चहरू विवरणहरू र साथसाथै यस आर्थिक वर्ष अब आउने समयमा चाहिँ हामीले कति बजेट विनियोजित भएको कुन कुन कामहरू गर्छौँ भन्ने कुरा चाहिँ योजनाहरूको बारेमा चाहिँ जानकारी गराउने अभियान हामीले जारी राखेको अवस्था छ। अन्य सरकारी कार्यालयले समेत स्थानीय सरकारसँग छलफल तथा अन्तर्क्रिया गरे आउने दिनमा बजेट कार्यान्वयनका लागि निकै सहज हुने विश्वास लिएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले स्वयम्भू इचङ्गु नारायण सडकको निरीक्षण गर्नुभएको छ। आइतबार मन्त्रीद्वय राई र श्रेष्ठले उक्त क्षेत्रका सडकको निरीक्षण गर्नुभएको हो। यो सडक खण्ड 4 नारायण थानलाई जोड्न महत्त्वपूर्ण भएकोले तोकिएको समयमा नै सक्नुपर्ने स्थानीयहरूले माग गरेका छन्। निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री श्रेष्ठले स्वयम्भू इचङ्गु नारायण सडक तोकिएकै समयमा सम्पन्न गर्न मन्त्रालयले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले मन्त्रालयले काम छिटो होस् भन्नका लागि आवश्यक कदम चाल्न आनाकानी नगर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रका लागि पनि महत्त्वपूर्ण स्थान भएकोले यसलाई चाँडै काम सकेर पर्यटनको उत्थान गर्ने बताउनुभयो। उहाँले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बढी सक्रियताका साथ काम गरे समय अगावै निर्माण सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्रालयको पनि एउटा भौतिक पूर्वाधार मन्त्री लगायत सबै साथीहरू मन्त्रालयको टिम नै यहाँ उपस्थित हुनुभएको छ। त्यसकारण यो बाटोलाई अब छिटोभन्दा छिटो सम्पन्न गरेर यसलाई चाहिँ अगाडि बढाउनेमा मन्त्रालयको भूमिका हुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। यातायात मन्त्री राईले 4 नारायण थानलाई जोड्ने यो मार्ग महत्त्वपूर्ण भएको बताउनुभयो। उहाँले निर्माणका लागि दिएको समय 4 महिना सकिसकेको र अब 14 महिना मात्रै बाँकी रहेको भन्दै समयमा काम सकिने प्रतिबद्धता जनाउनुभयो। उहाँले सडक निर्माणका लागि छुटेका कुरालाई पनि समावेश गरेर समयभन्दा अगावै काम सम्पन्न गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। हाम्रो सरकारमा उहाँको नेतृत्व पनि र यो हाम्रै मन्त्रालयको ठेक्का अन्तर्गत यो रोडहरू चाहिँ परेको छ। यसको धार्मिक र पर्यटकीय महत्त्वका बारेमा उहाँले पहिला नै भनिसक्नुभयो। सडक निर्माण हुन नसक्दा इचङ्गु नारायणमा लाग्ने मेलामा पनि विभिन्न समस्या भएको स्थानीयहरूको गुनासो छ। उनीहरूले सडक निर्माणको काम समयमा नहुँदा तोकिएको समयमा नै काम सकिनेमा आशंका उब्जिएको बताएका छन्। अब आर्थिक समाचार। आइतबार शेयर बजार उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से 33.36 अङ्कले घटेर 1989.26 बिन्दुमा झरेको छ। म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर ओह्रालो लाग्दा बीमा, माइक्रोफाइनान्स, विकास बैंक, जलविद्युत, फाइनान्स लगायतका समूहको शेयर उच्च अङ्कले घटेको छ। 224 वटा कम्पनीको 61,48,341 किता शेयर 2,05,97,37,103 रुपैयाँमा कारोबार भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 6.05 अङ्कले घटेर 385.70 बिन्दुमा पुगेको छ। सबैभन्दा धेरै अरुण कावेली पावर कम्पनीको 10,33,00,000 रुपैयाँको शेयर किनबेच भयो। नेप्से घटेको दिन रुरु जलविद्युत परियोजनाको शेयर 10% घटेको छ। समग्र बजार घटे पनि राधे विद्युत कम्पनीको शेयर झन्डै 6% बढेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले बहुउद्देश्य बुढीगण्डकी जलविद्युत आयोजना यही वर्ष बुढीगण्डकी विद्युत उत्पादन कम्पनी बनाएर अगाडि बढाउने बताउनु भएको छ। आइतबार मन्त्रालयको पत्रकार सम्मेलनमा 1 वर्षको मन्त्रालयको कार्य प्रगति सार्वजनिक गर्दै मन्त्री भूषालले बुढीगण्डकी जलविद्युत आयोजना 1200 मेगावाटको स्टोरेज आयोजना भएको बताउनुभयो। मन्त्री भूषालले उक्त आयोजना निर्माणको लागि जग्गा मुआब्जा, पूर्वास लगायतको काम करिब सकिन लागेको बताउनुभयो। उहाँले नेपालमा वर्षाको समयमा विद्युत धेरै हुने र हिउँदमा कम हुने भएकाले 65 दिन भरपर्दो विद्युत निर्माणको लागि स्टोरेजमा जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। मन्त्री भूषालले मन्त्री भएर आएको 1 वर्षमा गरेको महत्त्वपूर्ण काममा बुढीगण्डकी पनि पर्ने बताउनुभयो। तीन 365 दिनै एउटा भरपर्दो विद्युत निर्माण गर्नका लागि चाहिँ हामीले स्टोरेजमा जानुपर्छ भनेर पहिले नै विद्युत प्राधिकरणले अध्ययनबाट अगाडि बढाएको अप्पर अरुण दुधकोशी र अहिले अलि धेरै दिन यताकि उता भएको चाहिँ बुढी गण्डकी चाहिँ निर्माण गर्ने कुरा चाहिँ
नेपाल सरकार ऊर्जा मन्त्रालयले बुढी गण्डकी विद्युत उत्पादन कम्पनी खडा गरेर अनि हामी चाहिँ अब त्यसलाई अगाडि बढाउने कुरा सम्भवतः 1200 मेगावाटको स्टोरेज भनेको चाहिँ सानो कुरा होइन जलविद्युतमा चाहिँ। मन्त्री भुषालले आयोजनाको जैत विद्युत क्षमता 85.4% बढाउनका लागि सरकारले विद्युत उत्पादकहरूलाई निशुल्क गरेको बताउनुभयो। उहाँले अहिले नेपालको विद्युत उत्पादन 83,000 भने पनि आर्थिक रूपमा 43 हिसाब गरिएको बताउनुभयो। मन्त्री भुषालले सरकारको तथ्याङ्कमा 6,500 PPA भएको देखिए पनि 1,500 कसैको झोला रहेको बताउनुभयो। उहाँले 1,500 मेगावाट विद्युत कसको झोलामा रहेको छ, राज्यको स्रोत भएकाले सरकारले अनुसन्धान गर्ने बताउनुभयो। मन्त्री भुषालले 4 वर्षदेखि रोकिएको PPA अहिले खुल्ला गरिएको र तत्काल बन्द नगर्ने पक्षमा सरकार रहेको बताउनुभयो। उहाँले विद्युत उत्पादनमा निजी क्षेत्र प्रवेश गरेकाले मुलुकमा लोडसेडिङको अन्त्य र विदेशमा विद्युत निर्यात गर्न सरकार सफल भएको दावी गर्नुभयो। यसै पनि स्टोरेज महँगो हुन्छ तर त्यो बहुउद्देश्य हो, त्यसलाई चाहिँ हामी यही वर्षकै अगाडि बढाउने गरेर अब सबै प्रक्रिया भएको छ। हामी कम्पनी दर्तामा नै गएका छौँ, त्यो दर्तामा छ, लामो समय लाग्दैन। त्यो अर्थबाट हामीलाई चाहिँ एउटा चिठी आउनुपर्ने छ, हामी त्यही चिठी कोरेका छौँ। मन्त्री भुषालले गत आर्थिक वर्षमा मन्त्रालयको वित्तीय र भौतिक प्रगति क्रमशः 76.66 र 80% उपलब्धि हासिल गरेको बताउनुभयो। गत आर्थिक वर्षमा विद्युत उत्पादन क्षमता 741 मेगावाट थप भई कुल विद्युत उत्पादन क्षमता 2269 मेगावाट पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको नोएडामा कानुन विपरीत निर्माण गरिएका 2वटा टावर सुरक्षित रूपमा भत्काइएको छ। सुपरटेक बिल्डरले निर्माण गरेका यी टावर एपेक्स र केन नामबाट चिनिएका थिए। टावर भत्काउन 3700 किलो विस्फोटक पदार्थ प्रयोग गरिएको छ। भवन भत्केपछि धुलो उड्ने भएकाले आसपासका ठाउँ खाली गरिएको थियो। आसपासको सडक पनि बन्द गरिएको थियो। सुपरटेकले भवन आचार संहिताको गम्भीर उल्लङ्घन गरेको भन्दै भारतको सर्वोच्च अदालतले टावर भत्काउन आदेश दिएको थियो। भवन भत्काउन र भत्काएपछिको सफाईमा लाग्ने सबै खर्च कम्पनीले बेहोरेको छ। पाकिस्तानमा विनाशकारी बाढीपछि राष्ट्रिय आपतकाल घोषणा गरिएको छ। लगातारको वर्षासँगै आएको बाढीका कारण पाकिस्तानमा हालसम्म 1000 सर्वसाधारणको मृत्यु भएको हो। 3 लाखभन्दा बढी विस्थापित भइसकेका छन्। बाढीका कारण ठूलो मात्रामा जनधनको क्षति भएपछि पाकिस्तान सरकारले राष्ट्रिय आपतकाल घोषणा गरेको हो। पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार बाढीका कारण मृत्यु हुने मध्ये आधाभन्दा बढी बलुचिस्तान र सिन्ध प्रान्तका रहेका छन्। सिन्ध प्रान्तमा औसतभन्दा 8 गुणा बढी वर्षा भएको छ। बाढीका कारण सबैभन्दा बढी दक्षिण पश्चिमी बलुचिस्तान प्रान्त प्रभावित भएको छ, जहाँ सन् 2010 मा गएको विनाशकारी बाढी जस्तै अवस्था अहिले रहेको छ। यो वर्षको बाढीका कारण पाकिस्तानमा 1343 जना घाइते भएका छन्। 5,81,000 भन्दा बढी घरमा क्षति पुग्दा लाखौं घरबारविहीन बनेका छन्। जलवायु परिवर्तनका कारण मौसमी विपदलाई झन सघन बनाएको विज्ञहरूले बताएका छन्। अब खेलकुद समाचार। घरेलु टोली केन्या विरुद्धको तेस्रो T20 अन्तर्राष्ट्रियमा नेपालले जित निकालेको छ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा आइतबार भएको खेलमा नेपालले केन्यालाई 4 विकेटले हराएको हो। केन्याले दिएको 157 रनको लक्ष्य नेपालले 19 ओभर 3 बलमा 6 विकेट गुमाएर 160 रन बनाएर पूरा गर्यो। नेपालका लागि ज्ञानेन्द्र मल्लले सर्वाधिक 46 रनको योगदान दिए। यस्तै डेभी खेलाडी अर्जुन साउदले 35 रन बनाए। रोहित पौडेल 29 रनमा आउट हुँदा पवन श्राफले 20 रन बनाए। आदिल अन्सारीले 16 रन जोड्दा दिपेन्द्र सिंह एरी 6 रनमा आउट भए। आरिफ शेख 4 रनमा अभिजित रहँदा करण केसी 0 रनमा अभिजित रहे। केन्याका विराज पटेल र युगिनी ओचिङले 2-2 विकेट लिए।
इमानुएल बुन्डी र कोलिन्स ओयुवाले एक एक विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको केन्याले 20 ओभरमा 2 विकेट गुमाएर 156 रन बनाएको थियो। केन्याका लागि रकिब पटेल र इरफान करिमले अर्धशतकीय इनिङ खेले। पटेलले अभिजित रहँदै 73 रन बनाए। उहाँले 43 बलमा 5 चौका र 4 छक्का प्रहार गरे। यस्तै 47 बलमा 4 चौका र 2 छक्का प्रहार गरेका करिम 55 रनमा अभिजित रहे। कोलिन्स ओवियाले 18 रन जोड्दा सुखदीप सिंहले 8 रन जोडे। नेपालका लागि सोमपाल कामी र आदिल अन्सारीले एक एक विकेट लिए। यस जितसँगै 5 खेलको सिरिजमा नेपालले 2-1 को अग्रता बनाएको छ। यसअघि पहिलो खेलमा नेपालले केन्यालाई 5 विकेटले हराएको थियो। दोस्रो खेलमा भने केन्याले नेपाललाई 18 रनले हराएको थियो। अब नेपाल र केन्याबीच चौथो टी20 खेल सोमबार हुनेछ। यस्तै 5औं तथा अन्तिम टी20 मंगलबार हुनेछ। टी20 सिरिजपछि नेपालले घरेलु टोलीसँग एकदिवसीय सिरिज खेल्नेछ। पहिलो एकदिवसीय खेल भदौ 17 गते, दोस्रो खेल भदौ 18 गते र तेस्रो खेल भदौ 20 गते हुनेछ। आइतबारको खेलमा नेपाली टिममा 2 परिवर्तन गरिएको थियो। पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाएका अर्जुन साउदले डेब्यू गरेका छन्। नियमित विकेट किपर आसिफ शेखको स्थानमा युवा विकेट किपर साउद मैदान उत्रिएका हुन्। दोस्रो टी20लाई खेलेका बसिर अहमदको स्थानमा शाहब आलमले खेलेका छन्। नेपाल टी20 लिगको पहिलो संस्करणका लागि खेलाडी अनुबन्धको ड्राफ्ट भदौ 21 गते गरिने भएको छ। नेपाल क्रिकेट संज्ञानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले नेपाल टी20 लिगको खेलाडी अनुबन्धको ड्राफ्ट भदौ 21 गते आयोजना हुने जानकारी दिनुभयो। कार्यवाहक सचिव मल्लले दर्ता भएका खेलाडीलाई 3 श्रेणीमा वर्गीकरण गरेर ड्राफ्ट गरिने बताउनुभयो। विदेशी खेलाडीको रेजिस्ट्रेसन पूरा भइसकेको र नेपाली खेलाडीको रेजिस्ट्रेसन बुधबारसम्म हुनेछ। रेजिस्ट्रेसन पछि खेलाडीलाई ए, बी तथा सी श्रेणीमा वर्गीकरण गरिनेछ। ए श्रेणीका लागि खेलाडीले कम्तीमा 15 लाख पाउने क्यानले यसअघि नै बताइसकेको छ। यस्तै बी श्रेणीका खेलाडीले कम्तीमा 10 लाख र सी श्रेणीका खेलाडीले कम्तीमा 5 लाख पाउनेछन्। क्यानले शनिबारबाट खेलाडीको दर्ता प्रक्रिया खुल्ला गरेको थियो। क्यानले भदौ 15 गतेसम्म खेलाडीले आफ्नो नाम दर्ता गर्न सक्ने जनाएको छ। एक टोलीमा जम्मा 11 जना नेपाली खेलाडी रहनेछन्। टिम 16 जनाको बनाउनु पर्नेछ। हरेक टोलीले 5 जना विदेशी खेलाडी भित्र्याउन सक्नेछन्। पहिलो संस्करणको प्रतियोगिता आगामी असोज 8 देखि कार्तिक 5 गतेसम्म सञ्चालन हुनेछ। क्यानले प्रतियोगितामा विभिन्न 6 शहरका 6 टोलीको सहभागिता रहने जनाएको छ। क्यानले लिगमा सहभागी रहने 4 टोलीको नाम र टिम मालिकको घोषणा गरिसकेको छ। अनिल श्रेष्ठ नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको व्यवस्थापक नियुक्त हुनुभएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आइतबार श्रेष्ठलाई टिम व्यवस्थापकमा नियुक्ति गरिएको जनाएको छ। एन्फाका महासचिव किरण राईले व्यवस्थापक श्रेष्ठलाई नियुक्ति पत्र प्रदान गर्नुभयो। श्रेष्ठले यसअघि ए डिभिजन लिग च्याम्पियन मच्छिन्द्र फुटबल क्लबको व्यवस्थापकमा रहेर काम गरिसक्नु भएको छ। मच्छिन्द्रका उहाँ उपाध्यक्ष समेत हुनुहुन्छ। व्यवस्थापक नियुक्ति भएपछि बोल्दै श्रेष्ठले राष्ट्रिय टोलीको जिम्मेवारी सम्हाल्न पाउँदा खुसी लागेको बताउनुभयो। श्रेष्ठले बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलमा टिम व्यवस्थापकको रूपमा काम गर्नेछन्। नेपालले असोज 11 गते बंगलादेशसँग दशरथ रंगशालामा मैत्रीपूर्ण खेल खेल्नेछ। यसअघि नेपालको टिम व्यवस्थापकमा मधुसूदन उपाध्याय रहनु भएको थियो, तर नयाँ कार्यसमिति आएपछि एन्फाले नयाँ व्यवस्थापक चयन गरेको हो। घरेलु टोली अस्ट्रेलियाले पाहुना टोली जिम्बाब्वेलाई पहिलो एकदिवसीय अन्तर्राष्ट्रियमा पराजित गरेको छ। टाउन्सभिलेमा आइतबार भएको खेलमा अस्ट्रेलियाले जिम्बाब्वेलाई 5 विकेटले पराजित गरेको हो। जितसँगै 3 खेलको एकदिवसीय सिरिजमा अस्ट्रेलियाले 1-0 को अग्रता लिएको छ। पाहुना टोलीले दिएको 201 रनको लक्ष्य 33 ओभर 3 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। उसका लागि डेभिड वार्नरले 57 रनको अर्धशतकीय इनिङ खेले। स्टिभ स्मिथ र ग्लेन म्याक्सवेलले अभिजित रहँदै क्रमशः 48 तथा 32 रन बनाए। मार्क्स स्टोइनले 19 र कप्तान आरफ फिन्चेले 15 रन बनाए। एलेक्स केरीले 10 तथा मिचेल मार्सले 2 रन बनाए। भ्रमणकारी टोलीका लागि रायन बर्ले 3 तथा रिचार्ड
नगभा र सिकन्दर राजाले 1-1 विकेट लिए। त्यसअघि ब्याटिङ गरेको पाहुना टोलीले 47 ओभर 3 बलमा अल आउट हुँदै 200 रन बनायो। उसका लागि विस्ली मादिवेरीले 72 रनको अर्धशतकीय इनिङ खेले। टाडीवान्सी मारुमानीले 45 तथा कप्तान रिगिस चाकाभावाले 31 रन बनाए। इनोसेन्ट काईले 17 तथा टोनी मुयोङ्गाले 7 रन बनाए। सिकन्दर राजा र ब्रान्ड इभान्सले 5-5 तथा लुक जोङवेले 3 रन बनाए। घरेलु टोलीका लागि क्यामरुन ग्रिनले 5 तथा एडम जाम्पाले 3 विकेट लिए। मिचेल स्ट्राक र मिचेल म्याक्सले 1-1 विकेट लिए। दुई बीच दोस्रो एकदिवसीय खेल बुधबार हुनेछ। अब मौसम सम्बन्धी समाचार। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघगर्जन चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। नागरिकता विधेयक 2079 लाई पुनर्विचारका लागि विधान व्यवस्थापन समितिमा पठाइयो। नागरिकता विधेयकमाथि पुनर्विचार गर्न विधान समितिको बैठक सोमबार आह्वान। नागरिकता दिने कुरामा एमाले बाधक भयो भनेर सत्तारूढ गठबन्धनले भ्रम फिजाउने कोसिस गरिरहेको अध्यक्ष ओलीको आरोप। एमालेले आगामी निर्वाचनमा बहुमत ल्याउनु पर्नेमा जोड। आइतबार शेयर बजार नेप्से 33.36 अङ्कले घटेर 1989 अङ्कमा 2 अर्ब 5 करोडको कारोबार। नयाँ दिल्लीमा आचार संहिता विपरीत बनेका 2वटा 40 तले टावर भत्काइयो। टावर भत्काउन 3700 किलो विस्फोटक पदार्थ प्रयोग। र घरेलु टोली केन्या विरुद्धको तेस्रो टी20 खेलमा नेपाल 4 विकेटले विजयी। 5 खेलको टी20 सिरिजमा नेपालको 2-1 अग्रता। चौथो टी20 सोमबार हुने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।